त्यो चाहिँ थाहा भएन। बाँसबारीमा उहाँहरू बस्नुहुने, उहाँको माइती चाहिँ उता दक्षिणकाली भनिसकेपछि मृतक व्यक्ति चाहिँ यहाँ चाहिँ कसरी आइपुग्यो, यो त बाटो नै छुट्टै भयो होइन, कसरी आइपुग्यो भन्ने कुरा भयो। उसको बुढोले अब फोन गरेर यो मेरो बुढीको फोन हो, तपाईँसँग कसरी पऱ्यो होला, यो त्यो उसको देवरले मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईँकै साथ। कहाँको हुनुहुँदो रहेछ? मैले नसुन्नुहोस् न भाइ भनेर भने होइन, फेरि अनि पुलिसहरू पनि 10 मिनटमा आइहाल्नु। आफन्तलाई चाहिँ कसरी जानकारी गराउनु भयो यहाँहरूले? आफै खोज्दै आउनुभयो? उहाँहरू आफै खोज्दै आउनुभयो, खोज्दै आउनु बेलुका पनि आउनु भइरहेछ त्यो उहाँहरू, थाहा भएन होइन। अब म एक्लै अब भाइ निस्किनु कुरो भएन, राति चार चारवटा पाँच पाँचवटा मर्छ यसो जङ्गलमा पसल भएको मान्छे एक्लै निस्किनेहरू तपाईँहरूको दिउँसोको घटना त नहुन सक्छ, किनभने यो बाटोकै दिउँसो त यहाँ हुने, दिउँसो त यहाँ मान्छे तन्ने हुन्छ नि, खेदाङ गएर आउने मान्छे सुत साढे पाँच पाउने समय खेदाङ गएर आउने त्यहाँ एकजना दिदी हुनुहुन्छ, त्यो खोप्टोबाट यसो मोबाइल चलाइरहनु भएको थियो भनेर भनिदियो हिजो बिहानै, बिहान हिजो बिहान पनि होइन, उहाँले बिहान खेदाङ जानु लागेको बेला यसो भनेको थियो कि भनेर जानुभएको थियो, चलाउँदै बसिरहेको महिला देख्नु भएको थियो, देख्नु भएको थियो बेलुका खेतबाट आउँदाखेरि। ए अनि सम्भवतः त्यही चलाउने उहाँ नै हो कि अथवा अरू कुनै? उहाँ नै। मोबाइल सोबाइल पनि यहीँ थियो? मोबाइल छैन, मोबाइल त उसको बुढाले फोन गर्दा खोइ कसले उठाएर तिम्रो बुढी त यसो यसो भन्यो भने भनिदियो, रातभरि सुझाउ भयो अरे, फेरि बिहान भयो 5 बजेतिर एकछिन अन भएको थियो अरे होइन, फेरि पछि सुझाउ के भन्नुहुन्छ जस्तै उहाँको अलिकति अवस्था के भन्नुहुन्छ जस्तो श्रीमानहरू छोराहरूलाई? श्रीमान अब के हुनु भइसक्यो होइन, यहीँ बुङमती स्कुलमै परेको रहेछ, अब भनिसकेपछि अलिकति शङ्खामत नै देखेँ नि होइन, एकजना उहाँकै नारीदार पनि यहीँ बुङमती स्कुलमा परेर उतै ग्वाल स्कुलमा टिचर हुनुहुन्छ कि, उहाँ चाहिँ मैले चिनेको छु होइन, हामी त नजाने थिएँ। हजुर, उहाँको श्रीमानले चाहिँ यतै पढ्नुभएको? पहिला यतै पढ्नुभएको रहेछ। ए भनेपछि तपाईँहरूको चिनजान पनि छ? होइन, उहाँको अब जस मैले चिनजान भएको भाउजू भन्नुहुन्थ्यो होइन, उहाँ पनि आउनुभयो, त उहाँहरू अब चिनेको भएर थाहा भयो नि। हिजो उहाँको परिवारसँग तपाईँको आन्तरिक रूपमा कुराकानी पनि भयो त्यसपछि? यहाँ अब भन्दाखेरि भयो नि, यहाँ भन्नुभएको थियो परिवारले चाहिँ कहिले हराएको अर्थात् के भएर घरबाट हराएको सुनेन, केही तपाईँले सुन्नु होइन, उहाँले केही भन्नु भएन? अब हामीलाई भन्थ्यो यहाँ माइर दक्षिणकालीर माइती होइन, माइतीबाट फर्केको भन्थ्यो हामीलाई, त्यति ए माइतीबाट फर्किँदा फर्किँदै घर नपुग्दै त्यस्तो घटना भएको, माइतीबाट फर्केको थियो अरे भन्थ्यो होइन, अनि यहाँबाट उसको ससुरालाई पनि फोन गर्यो बुढोले। ए भनेपछि माइतीबाट फर्किँदा फर्किँदै घर नपुग्न नपाउँदै बिचमा घरै गएको रहन्छ, घर पुगेको थिएन, घर पुगेको रहन्छ। उहाँको साथमा के थियो? उहाँको साथमा त्यो मृतक दिदीको साथमा अरू झोला सोला केही थियो कि? होला यो त्यो उसको देवरले खोजेको थियो, खोले यसो खोलेर हेर्दा थिएन, के पनि छैन, सबै दुइटै यस्तै यतिकै यतिकै फ्यालिदिएको झोलामा केही पनि थिएन। भनिसकेपछि बेलुका फोन गर्दाखेरि फोन उठाउने व्यक्ति चाहिँ आउनुभयो कि आउनु भएन? स्विच अफ भएर को हो भनिसकेपछि त यस उहाँले नाम पनि सुन्नु भएको रहेछ, यसमा त अब शङ्का देख्यो नि त, अब मोबाइल पनि हराउनु होइन, अब ब्यागमा पनि केही नहुनु, मृतक अवस्थामा सब भेटिनु भनिसकेपछि त अलिकति शङ्कै देखियो नि यसमा है, शङ्का गर्न सकिन्छ। त्यो मोबाइल उसकै बुढोले भनेको है, त्यो त हाम्रो अर्को नम्बर पनि थाहा छ, उसको बुढोले फोन गर्दा चाहिँ यहीँ पुलिसहरूलाई बताउँदै थियो कि यहाँ तन्नै मान्छे भइसकेको थियो नि त, त्यतिखेर फोन चाहिँ हिजो उपलब्ध भयो कि भएन त्यो थाहा भएन, म फेरि त्यहाँ काम गर्ने मान्छे थियो यहाँ हेरेर कुरो भएन, म त्यहाँ गएँ। उहाँले चाहिँ कस्तो कपडाहरू कस्तो सेतो कुर्ता र अनि लुगा चाहिँ रातो हो कि कस्तो थियो? रातो लुगा, रातो मजाले हामीले लगाए जस्तै लगाइराख्नु भएको थियो लुगा चाहिँ? नै थियो, केही मुखबाट रियल यस्तो केही भएन, यस्तो राखेर यस्तो बसिरहेको थियो हजुर, त्यही सिरानी थिएँ यता जस्तो भइरहेको थियो। कुन चाहिँ भन्नुभयो यहाँले? यही भने यही यो ढुङ्गा जस्तो यो इँटा यो ठुलो इँटा सिरानी जस्तो ठ्याक्कै थियो, खुट्टा उता थियो टाउको यता थियो, खुट्टा चाहिँ तलतिर होइन, अनि यो ढुङ्गा इँटा जस्तो चाहिँ यो पात छ नि, पात जस्तै जिउ त्यहाँ थियो चाहिँ जिउ टाउको टाउको यहीँ इँटामाथि इँटामाथि टाउको सिरानी लगाएर सुतेको जस्तो जस्तो। अस्तिको बेलुका तपाईँले के हल्ला खल्ला यतातिर सुन्नुभयो तपाईँहरू निदाउनुभन्दा अगाडि
म आउँदा 9:30 बजीसरी खानाघर आउँदा 9:30 बजीसम्म केही हल्ला खल्ला थिएन, थाहै भएन। त्यसो भए हिजो राति भनौँ न, होइन उहाँ चाहिँ हिजो बित्नुभयो, अस्ति राति भन्नु, अस्तिको राति बिहान, हिजो बिहान तपाईँले सब फेला पार्नु होइन, अस्तिको राति, अस्तिको राति केही भएन, केही थाहा पाउनु भएन। भनेपछि उहाँको के शङ्कास्पद मृत्यु भएको हो भन्न सकिन्छ कि के के भन्न सकिँदैन नि हामीले के थाहा होइन। अब माइतबाट आउँदै गरेको रहेछ फेरि, उसै बुढाले भनेर थाहा पाएको थियो, त्यो पनि कहाँ गएर आएको के हो कसो थाहा छैन। देख्ने बित्तिकै छोरो चाहिँ रोयो, बाबु नरो नरो भने, अनि नारी छाने बुढोले, छोरा चाहिँ कत्रो रहेछ, कति वर्ष जति, त्यस्तै 20-22 वर्ष भने, मेरो छोरा भने 1-2 वर्ष कान्छ होला, मेरो छैन उस्तै थियो। उहाँको दीर्घकालीन रोगहरू त्यस्तो बिमार भइराखेको त्यस्तो केही हिजो त्यस्तो थाहा भएन हामीलाई, उसै बुढोले भने कि मानसिकको औषधि खानुपर्छ भनेर भनेको थियो। ए मानसिक रोग सुनाएको कि, हाम्रो औषधि खाइराखेको विगत समयदेखि, त्यो थाहा भएन हामीले सोध्ने कुरै भएन, कहिले खाएको त्यो हामीले, बुढोले भन्ने अनुसार चाहिँ मानसिक रोगी औषधि खाइरहेको भन्ने कुरा आयो, यही कुरा भन्नुभएको थियो। उहाँहरू कहाँ बस्नु हुँदो रहेछ, यहाँ बसाइ चाहिँ बस्न चाहिँ उहाँहरू घर, हजुर जुन मृतक मृतक थाहा छैन मलाई, बाँसबारी भन्थ्यो, माइत त दक्षिणकाली भन्नुभयो यहाँले होइन, बुढाले नै भनेको, अनि माइतीबाट फर्क कहाँ माइती भनेर मैले सोधेँ कि, दक्षिणकाली भन्यो। बसाइ चाहिँ कहाँ बस्नु हुँदो रहेछ यहाँ, बारी काठमाडौँ जिल्लामा फर्पिङमा, फर्पिङ यहाँ त बाँसबारी भनिन्छ नि, बाँसबारी भनेको यहाँदेखि कति लाग्छ, यहाँबाट खोक्न घुमेर जानु भयो भने तपाईँ झोलिङ पुल गएर त्यहाँ खोक्न मावि आउँछ होइन, त्यहाँ पुरुषोत्तम सर भन्ने हुन्छ, उहाँकै आफ्नै भाउजू भन्नुभएको थियो होइन, लगभग कति समय लाग्छ त्यहाँ पुग्नलाई, यहाँबाट तपाईँको मोर्सलबाट आधा घन्टा। भनेपछि त उहाँ त हिँडेर आइराख्नु भएको थियो कि, हो दक्षिणकालीबाट खोइ केमा आयो भने त्यो त थाहै भएन नि हामीलाई, कहाँ थाहा हुन्छ मलाई त, त्यही त म त यहाँ बेलुका पनि बाजेले उठाउन आएर पो थाहा भयो, हजुर होइन, यो जुन बाटो छ नि, यो बाटो रोडमा उभिएर हामी कुराकानी गरिरहेका छौँ, यही बाटो उहाँ हिँड्दै हिँड्दै आउनुभएको हुनसक्छ कि, यो बाटोमा गाडी पनि हिँड्छ, गाडी होइन, यो त अब यो गाडीको लागि पार्किङ भनेर बनाएको होइन, यो बाटोमा गाडी हिँड्दैन, जुन खेततिर हिँड्ने बाँसगारी भन्नु नि, यहाँले बाँसगारी उहाँहरू बस्नुहुन्छ, बाँसबारी बाँसबारी भने यहाँ दक्षिणकाली जाने बाटो के, यो यो बाटो हिँड्दै जाँदाखेरि पुगिन्छ यता र, हजुर पुगिन्छ। भनेपछि उहाँ हिँडेर आएको हामी अनुमान लगाउन सक्छौँ होइन, केमा आयो कसरा आयो त्यो थाहै भएन नि, किनभने यहाँले भन्नुभयो नि यो बेलुका देखा भए पो थाहा हुनु, हजुर त्यही त हामीले देख्न त कसैले देखिएन होइन, तर पनि हजुरले भनेको अनुसारले यो बाटोमा गाडी पनि हिँड्दैन होइन, अब जाने मान्छे, तर बाँसबारी जाने जुन चाहिँ उहाँहरूको बसाइ बाँसबारी भन्नुभयो होइन, त्यो बाँसबारीसम्म चाहिँ यो बाटो पुग्छ भन्नुभयो नि, त्यो हिसाबले हिँडेर आएको चाहिँ अनुमान लगाउन सकिन्छ हामीले होइन, हिँडेर आउँदा आउँदै बाटोमा के भन्ने हामीले, माइतबाट दक्षिणकालीबाट फर्केको मान्छे यहाँ कसरी आइपुग्यो भन्ने कुरा पनि भयो कि, होइन त्यो त थाहा भएन, बाँसबारीमा उहाँहरू बस्नुहुने उहाँको माइती चाहिँ उता दक्षिणकाली भनिसकेपछि मृतक व्यक्ति चाहिँ यहाँ चाहिँ कसरी आइपुग्यो, यो त बाटो नै छुट्टै भयो होइन, कसरी आइपुग्यो हिँडेर आए पनि 8 घन्टा 1.25 घन्टाको बाटो होला सायद, यो बाटो यो बाटो त प्रयोग हुँदैन नि त होइन, हुँदैन यताबाट अब भुङमुरो भएर आयो भने मात्र कहीँ हिँडेर जाने हो भने यता जानु मिल्छ, हजुर हजुर सजिलो त त्यही बाटो हो, माइतीबाट फर्किँदाखेरि घर पुग्नु उहाँले बाँसबारीमा पुग्नु सजिलो, अब त्यो नागेर पनि आउनु पनि जरुरी छैन, र अर्को कुरा भनेको चाहिँ मोबाइल पनि हराउनु, घरिघरि मोबाइल स्विच अफ गर्नु खोल्नु, तपाईँको श्रीमती यस्तो पो भयो भनेर भन्नु भनिसकेपछि चाहिँ अलिकति भनिसकेपछि यसमा चाहिँ शङ्का नै थियो, शङ्का गर्ने कुरै रह्यो, स्वर चाहिँ केटीको थियो कि केटाको थियो, त्यो स्वर कसको, त्यो तपाईँको बुढी यसरी भइरहेछ भने चाहिँ फोनमा कुरा गर्ने उहाँको चाहिँ, मलाई के थाहा थियो, ए उसको बुढोले अब फोन गरेको, यो मेरो बुढीको फोन हो तपाईँसँग कसरी पऱ्यो भन्दाखेरि यसो यसो भन्यो भनेर उसकै बुढाले सुनाएर भए पो यो थाहा भएको थिएँ, के थाहा हुनु, तर केटा चाहिँ केटा कि केटी सोध्नु भएन हजुरले, केटा रे ए केटा केटा मान्छेकै स्वर त्यसो भन्थ्यो बुढोले, अब को नाउँ सोध्नु पर्थ्यो नि तपाईँले, के भन्नुभएको थियो उहाँले चाहिँ त्यतिखेर, त्यो पनि भने मैले नाउँ सोध्नु भए त हुन्थ्यो, हजुर त्यही त तपाईँको बुढी यहाँ बिरामी छ भनेर फोन गर्नुभएको थियो कि, के भन्नुभयो होला त्यतिखेर चाहिँ, खै यो त मेरो बुढीको मोबाइल हो तपाईँसँग कसरी पऱ्यो एनटिएम भन्दाखेरि, तपाईँको बुढी त यहाँ जाँदो सिकाएर बसिरहेको छ एनटिएम भन्यो अरे, अनि रातभरि स्विच अफ भयो अरे, अनि फेरि बिहान 5 बजेतिर अन भयो त्यो अरे, फेरि 5 बजी अन भयो,
अनि फेरि रातभरि स्विच अफ लगाएर फोन उठाएन अरे, एकछिनपछि फेरि स्विच अफ, अनि यहाँ पनि धेरै गऱ्यो, हजुर ट्राई गऱ्यो उहाँले, उहाँको आफन्तहरूले पनि ट्राई गऱ्यो, तर त्यो फोन अफ अफको अफ उठायो, मोबाइल पनि फेला परेन, परेन भनेपछि मोबाइल पनि साधारण रे 1200 मोबाइल भन्थ्यो, भनेपछि केही रहस्यमय घटना हुनसक्छ होइन, किनभने रातभरि फोन किनभने रातभरि फोन त स्विच अफ हुँदैन थियो नि त होइन, राम्रो मान्छेले पछि पछि स्विच अफ फेरि रातभरि अफ फेरि बिहान पङ्ग फेरि अन गरेको थियो बिहान उसै बुढोले भनेको थियो। हस् यहाँको महत्त्वपूर्ण यो समयको लागि र जानकारीको लागि धन्यवाद दिन चाहन्छु है दाइ।